यसमै हानाहान भयो रे त तपाईँलाई त ज्ञानेन्द्र साईले आन्दोलनमै त्यो बैठकमै हिर्काए रे भन्ने कुरो पो सुने के हो खास कुरो होइन अब कतिपय कुराहरू भिडियोहरू लिक भएको हुनाले यो आन्तरिक मामिला हो अब यसमा म केही बोल्न चाहन्न ठिकै छ भनेर मैले भन्न सक्थेँ तर जब भिडियोहरू र अडियोहरू लिक भएको छ र उहाँहरू मार्फतै यो कुरा बाहिर आएको छ भने यसमा टकटकिने ठाउँ छैन तपाईँ बिथोल्न जानु भयो होइन मैले जवाफ दिनुपर्छ म तपाईँलाई के भन्छु भने एमसिसीको विषय मात्रै होइन हरेक सङ्गीन राष्ट्रिय मुद्दामा बरु उहाँहरूले मुख खोल्नु भएको छैन जस्तो कि राष्ट्रघाती नागरिकता अध्यादेश राजेन्द्र महतो प्रकरण त्यसपछि तराईलाई मरुभूमिकरण गर्ने गरी अगाडि बढाइएको त्यो जुन गिटी ढुङ्गा भारतलाई बेच्ने निर्णय यी आदि विषयमा सबैभन्दा मुखर र सबैभन्दा बुलन्द आवाज हामीले अभिव्यक्त गरेका छौँ र मैले गरेको छु र उहाँहरू वास्तवमा भन्ने भने आन्दोलनलाई बलियो बनाउन चाहनुहुन्छ कि कमजोर बनाउन चाहनुहुन्छ मैले त के देखेँ भने जसरी माओ सेतुङले ठुलो शत्रुताको बावजुद पनि च्याङ्काई शेखसँग कार्यगत एकता गरेर अमेरिकी साम्राज्यवादसँग र जापानिजहरूसँग लड्नु भएको थियो र त्यसलाई मुक्त गर्नुभएको थियो आखिर भाइहरूसँग मेरो के शत्रुता थियो र केही पनि थिएन तर पुराना कुरा उठाएर हङ्गामा गर्न खोज्नुभयो त्यस्तो हात हाल्ने आदि इत्यादि त के हुन्थ्यो मेरो पनि हातमा दही जमेको छैन मुखसम्म अब छाड्न भ्याउनुभयो तर त्यहाँ उहाँको संस्कार देखियो कौवाले आफ्नो मुख नाम आफै काट्छ का भने जस्तो कोइलीले आफ्नो परिचय कुहु कुहु गर्दै दिन्छ त्यसकारण कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि उहाँहरू उत्तौलो स्कुले केटाकेटी जस्तो उत्तेजना देखाएर त्यहाँबाट के थियो तपाईँले त्यहाँ गएर केही भन्नुभयो कि अथवा उहाँहरू सिधै आकर्षित हुनुभयो होइन अब मलाई लाग्छ साई भाइ म उहाँलाई भाइ नै भन्छु प्यारो गरी दाइ नै भनिदिउँ न एकछिन होइन किन दाइ भन्ने मभन्दा भाइ नै भन्नुहुन्छ अझ उहाँले त धेरै भतिज उमेर बताइरहनु भएको छ मैले उहाँलाई अझ बढुवा गरिदिएर भाइसम्म ल्याएको हुँ र उहाँलाई दुई खालको इन्फेरिटी कम्प्लेक्स होला जस्तो मलाई लाग्छ एउटा बौद्धिक हिसाबले व्यक्तित्व कलाको हिसाबले विषयवस्तुको ज्ञानको हिसाबले र व्यक्तित्वको हिसाबले म त्यहाँ भइसकेपछि छायामा परेको अनुभूति होला एउटा कुरो दोस्रो कुरो चाहिँ उहाँलाई पुरानो हिसाब किताब चुक्ता गर्न मन लागेको होला म उहाँलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्र साईजी त्यसरी हिसाब किताबको कुरो गर्ने हो भने तपाईँ र म बेग्लै ठाउँमा बसेर कुराकानी गर्न सक्थ्यौँ र सक्छौँ पनि किनभने मलाई थाहा छ तपाईको खुद यही मिडियामा एउटा इन्टरभ्यू हाम्रो भएको थियो विनयजङ बस्नेतजीसँग र विनयजङ बस्नेतजीलाई सोडा हानेर उकासेर बेलुनीकरण गरेर पठाएको कुरो पछि तपाईँले पठाउनु भएको कुरो विनयजङ बस्नेतजीले मलाई भन्नुभएको छ त्यसकारण म विरुद्ध अँध्यारा कोठाहरूमा पर्दाभित्र बसेर कति ठुला षड्यन्त्रहरू रचिए इतिहास साक्षीसम्म छ एक एक प्रमाणहरू पनि छन् र मैले तपाईँको बारेमा सत्य तथ्य बोल्दाखेरि तपाईँ आग्नेय नेत्र लाल लाल बनाउँदै म माथि दुर्वासा रिस पोख्नुभयो कोही बात छैन राजनीतिक संस्कार अनि त्यसपछि सामाजिक संस्कार आदि इत्यादिले मलाई त्यसो गर्न दिँदैन अब म पनि अलिकति झोकी टाइपको मान्छे त हो तर मैले संयमता हासिल गर्नुपर्छ उमेरमा पनि जेठो छु बौद्धिक एकाडेमिक हिसाबले पनि म धेरै माथि भएको हुनाले मैले आफूलाई सम्हाल्नुपर्छ सम्हाल्छु तपाईँ बिथोल्न जानु भएको त होइन होइन म त आन्दोलनलाई स्ट्रङ बनाउनुपर्छ भनेर गएको फेरि म आफै गएको होइन मलाई ए बाबा भन्दिनँ त जे भने पनि भयो मैले उहाँलाई पनि बिथोल्न आउनुभयो भनेर भन्न सक्छु किनभने उहाँ त आन्दोलन कार्यक्रममा कहिले पुग्नु हुँदैन थियो नि त होइन उहाँको कार्यक्रम हो त्यो उहाँको हो म तपाईँलाई भन्छु उहाँ उपस्थित भएपछि त उहाँ भने संयोजक उहाँलाई बनाएन भनेर त्यो आन्दोलनै भाँडियो ओ कुरो चाहिँ अब चुरो कुरोमा तपाईँ आउन खोज्नुभयो अब उहाँहरूको कर्णबहादुर साईलाई संयोजक घोषणा गरे पश्चात त त्यहाँ झनै हानाहानको स्थिति भयो भन्ने सुने मैले होइन ठिक छ अब यो कुरो छताछुल्लो बाहिर आइसकेपछि अडियो नै लिक भइसकेपछि यसको विषयमा मैले स्पष्टीकरण दिनुपर्छ अडियो भिडियो आइसकेपछि तपाईँहरूले त्यो आदि कुरो सुन्नु भएको छ त्यहाँ एक त मिटिङको अडियो भिडियो लिक गर्न पाइँदैन त्यो आन्तरिक मिटिङ हो कसले गर्यो त्यो माथि छानबिन गर्नुपर्छ र कारबाही हुनुपर्छ आन्तरिक भिडियो अडियो पनि आयो बाहिर अब आइरहेको छ कसले गरिरहेका छन् अभियन्ताहरू फेरि युट्युबर बाहेक हिँड्नै सक्दैनन् होइन उहाँहरू हेर्नु म त एक्लै गएको थिएँ मोबाइल लगायतका डिभाइसहरुमा पनि समेत अभियन्ता बनाए भिडियो देखिरहेको थिएँ मैले सामाजिक सञ्जालमा को बल्छी धुर्वे के उहाँले पनि पाउनुहुन्छ तर म चाहिँ सामाजिक अभियन्ता होइन है म एउटा देशभक्त मानिस हुँ र राजनीतिक कर्मी हुँ र जहाँसम्म मलाई लाग्छ त्यहाँ हामी
मलाई पहिला मिन बुढाथोकीजीले 2-3 चोटि भन्नुभयो। अघिल्लोचोटि म मेलम्चीमा अलिकति रात लिएर गएको हुनाले त्यो बैठकमा जान पाइनँ। त्योभन्दा अगाडि पनि भन्नुभएको थियो। म लगायत सबै साथीहरूलाई त्यहाँ बोलाइएको रहेछ। अब को जानुभयो को जानु भएन त्यो छुट्टै कुरा हो। र त्यहाँ अब जिताजी हुनुहुन्थ्यो, नन्द काप्रीजी हुनुहुन्थ्यो, उहाँहरूको बिचमा ठुलो कन्ट्राडिक्सन रहेछ भन्ने कुरो मैले त्यहाँ पुगेपछि बुझेँ। नन्दजी म फोन अफ गरिदिन चाहन्छु एकछिन। बजिरहेछ तपाईँको फोन बेला बेला। ल ठिक छ, ठिकै भन्नुभयो। र मलाई त्यहाँ सहर्ष रूपमा उहाँहरूले स्वागत गर्नुभयो। तपाईँ अलिकति ढिला आइदिनु भयो भन्नुभयो। फेरि मलाई चाँडै हिँड्नु पनि थियो। त्यसकारण त्यो गम्भीर एजेन्डा जहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो घातक राष्ट्रघाती सम्झौता खारेज गर्नुपर्छ, यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ, नो एमसिसी भन्नको लागि हामी गएको। यदि ज्ञानेन्द्र साईजी र उहाँका साथीहरूलाई एमसिसी विरोधी आन्दोलन बलियो बनाउनुपर्छ भन्ने लाग्थ्यो भने व्यक्तिगत झैझमेलाहरू, व्यक्तिगत कन्ट्राडिक्सनहरूलाई उतै थन्काएर, मैले त भनेको थिएँ हामी पार्टी विचारवाद सबै कतै थन्काएर दिमागमा नेपाल बोकेर र एमसिसी विरोधी आन्दोलनको मुडमा हामी त्यहाँ पुगेका थियौँ। हामीले राष्ट्रिय झन्डा प्रयोग गर्नुपर्छ, कुनै तन्त्रवादभन्दा माथि उठ्नुपर्छ भनिरहेका थियौँ। र त्यहाँ भयो के भने म त्यहाँको सिनारियो तपाईँलाई बताइदिन्छु। तपाईँले ठिकै भन्नुभयो, कहीँ पे नजर कहीँ पे निशाना। निशाना नेतृत्वमा रहेछ, नेतृत्व कब्जा गर्ने उहाँहरूको योजना रहेछ। अब त्यो योजना हाम्रो कारण होइन, उहाँहरूको आन्तरिक कारणले पुरा भएन। मलाई त कोही पनि नेतृत्व आए कुनै आपत्ति थिएन। प्रवक्ता नन्द काप्रीले चाहिँ हाम्रो साई सरलाई चाहिँ, फेरि साई भने कर्णबहादुर साई सरलाई चाहिँ संयोजक घोषणा गरिदिनु भयो भन्ने सुने। नन्द काप्रीजी जिताजीहरूकै प्रस्तावमा उहाँलाई त्यहाँ त्यो पदको लागि अफर गरियो। त्यसपछि हलमा उहाँहरूको असन्तुष्टि पोखियो। यसो हेर्दा अब पिने के लिए बहाना चाहिए भने जस्तो फेरि पानी पिउनको लागि भनिदिउँ है एकछिनको लागि, फेरि उहाँ उफ्रिनुहुन्छ। अब उहाँलाई त्यो हल छोड्न बहाना चाहियो, किनभने त्यो नेतृत्व कब्जा गर्ने कुनै पनि हालतमा त्यो सपना पुरा हुँदैन थियो। त्यसो गरिसकेपछि उहाँ एकदमै जाजलले मान भएर अनि मपट्टि पुरानो कुरा उठाएर फेरि उहाँले एउटा कुरो चाहिँ सम्मान गर्नुभयो। पुण्डेजी लोकतन्त्रको लागि जेल बसेको मान्छे हो भनेर त्यो अडियोमा पनि आएको छ र त्यसको लागि उहाँलाई म धन्यवाद दिन्छु। एउटा योगदान गरेको, त्याग भएको, तपस्या भएको, जतिखेर उहाँ गुच्चा वा भाँडाकुटी खेल्दै हुनुहुन्थ्यो त्यतिखेर हामी राष्ट्रिय जीवनका सरकारका मुद्दाहरूमा झोला बोकेर आन्दोलनको मोर्चामा शिरमा कफन बाँधेर अगाडि बढिसकेका थियौँ। जतिखेर हामी राष्ट्रिय टेलिभिजनमा छाएका थियौँ, उहाँ कतै कुनै कुनामा थन्किएर आफ्नो कामहरू गरिरहनु भएको थियो अथवा प्रेसर कुकरको व्यापारमा व्यस्त हुनुहुन्थ्यो। म तपाईँलाई के भन्न चाहन्छु भने उहाँ जहाँ पनि जाने सुप्रिमेसी देखाउने, आफूलाई जगरसेट प्रकट गर्न खोज्ने, त्यसो भइसकेपछि उहाँको आफ्नै टिमले उहाँलाई नस्वीकारिसकेपछि मलाई त लाग्छ उहाँहरूको बिचमा यति ठुलो कन्ट्राडिक्सन रहेछ। त्यसको कारणले गर्दाखेरि उहाँ त्यहाँबाट मेरो बहाना बनाएर एउटा कहीँ पे नजर कहीँ पे निशाना, नजर नेतृत्वमा छ, निशाना मपट्टि लगाएर मैले धैर्य धारण गरेँ। हुन त अब धेरै नै बकबक गरिसकेपछि म पनि उठेर प्रतिकार गरेको छु। मैले गरेँ त होइन, हान्ने ठोक्ने भन्ने कुरो हुँदैन, किनभने हामी जस्तो संयम बौद्धिक धैर्यवान हामी भुस्तिग्रे होइनौँ। तपाईँले उहाँको चरित्र हत्या गर्नुभयो रे भनेर एकैचोटि खनिनु भएछ होइन। त्यो अब यहाँ भाषणबाजीमा उहाँ आउनुभयो, उहाँलाई भाषण गर्ने खुब सौख हुँदो रहेछ। बेचारा भाषणको इच्छा पनि पुरा गरिदिनुपर्छ। रासन जताततै छ, भाषण गर्न उहाँले पाउनुपर्छ। अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने जुन खालको चाइल्डहुडनेस देखियो, जुन इम्याच्युरिटी देखियो, जुन ढङ्गको साङ्गठनिक चरित्र बिना एकैचोटि झम्टिने जुन क्यारेक्टर देखियो, त्यसले धेरै मानिसहरूको बिचमा अझ 2 जना विशिष्ट महानुभावहरूलाई त उहाँले यसरी मुख छोड्नुभयो। एकजना नन्द काप्रीजी, एकजना अर्को डाक्टर हुनुहुन्थ्यो, एकदम मामुवाला शब्द नै प्रयोग गर्नुभएको छ। मलाई त के हो र, मलाई मेरो बारेमा त साईजीले यसो भाषण मात्रै गर्नुभएको, तर एकदमै निशाना साधेर उहाँहरूमाथि हात पाइने गर्ने हिसाबले अगाडि बढ्नु भएको थियो। यसले गर्दा उहाँको कस्तो खालको संस्कार छ, कस्तो चरित्र छ भन्ने कुरो प्रकट भएको छ। म्यारिड हो भन्दै भएर चाहिँ रिस उठेर रहेछ क्या, खै के हो अब। हुन त एकजना, हुन त यो प्रसङ्ग यहाँ उद्धृत गर्न मिल्छ कि मिल्दैन, एकजना बहिनी जेल पर्नु भएको रहेछ। यही बिचमा त्यही अभियानसँग जोडिएको शोभा गुरुङ सञ्चार माध्यममा आएकै छ, सञ्चार माध्यममा आएको छ। र उहाँ अहिले फेरि यो साईजीहरूप्रति अलिकति असन्तुष्ट हुनुहुन्छ भन्ने कुरो पनि मैले सुने। असन्तुष्ट पोख्नुहुन्छ, फेरि सन्तुष्टि पोख्नुहुन्छ, त्यो उहाँको ठेगान होइन। ठिकै छ, अब उहाँ हिरासतमा परेको यो आदि इत्यादि उहाँहरूको बिचको लफडा मुद्दा तनाव
वास्तवमा एमसीसी विरोधी आन्दोलनको लागि गरम मसला बन्नु हुँदैन भन्ने हाम्रो मान्यता थियो। तर जे होस् तपाईँहरूले यो एमसीसीको आन्दोलन चाहिँ तुल्याउनु भयो नि त, खत्तम पार्नु भयो कि होइन? किन तुल्याउने? त्यत्रो एउटा होइन स्वागत नेपाल होइन, हेमराज थापा, अब पुण्य गौतम, ज्ञानेन्द्र साई अनि साजन विश्वकर्मा, यस्ता प्रखर जेरी ताम्राकार, ज्वाला सङ्ग्रौला, यस्तो सबै युवाहरू होइन, जागरुक युवाहरू, जोस भएको युवाहरू एक ठाउँमा आएर एउटा बृहत आन्दोलन गरेको भए त एमसीसीबाट पछि हट्नको लागि सरकार त हुन्छ नि। होइन सुन्नु, एउटा कुरो उहाँले त्यो माहौल किन बिगार्नु हो, किन बाँड्नु हो? कतिपयले एमसीसी विरोधी आन्दोलनलाई कमजोर बनाउनको निम्ति यो ग्रान्ड डिजाइन वा कन्स्पिरेसी भनेर पनि भनिरहेका छन्। दोस्रो कुरो भनेको तपाईले नाम लिएका हरेक पात्रहरूले धैर्य धारण गर्नुभएको थियो, केवल उहाँलाई मात्रै हुटुटिरहेछ, म नेतृत्वमा आउनुपर्छ, मै खाऊँ मै लाऊँ सुख सहेल मै गरौँ भन्ने टाइपको व्यक्तित्व उहाँको देखियो। र अर्को कुरो चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने गएपछि फेरि ओजेलमा परिन्छ भन्ने पनि एउटा सबैलाई पर्यो होला नि त, त्यहाँ तपाईँ त भाड्नै गएको जस्तो देख्यो कि होइन? पुण्य गौतमले त आन्दोलनको बिचमा एक्लो ठिङ्गो पुण्य गौतम जाँदा पनि मिडियाहरूको चाहिँ तारो पुण्य गौतमै हुने गर्छन् कि तारो कि प्यारो? माइती घरमा त पटक मिडियाको प्यारो कि मिडियाको तारो? माइती घरको आन्दोलन तुल्याउन तपाईँले धेरै पटक प्रयास गरिदिनु भएको। तुल्याउन होइन, एउटा कुरो के हुँदो रहेछ भने पुण्य गौतमको उपस्थिति, अहिले तपाईँले एउटा उपयुक्त शब्द प्रयोग गर्नुभएको थियो, पुण्य गौतमको उपस्थिति चाहिँ उहाँहरूको लागि, उहाँहरू हजारौँ एक ठाउँमा उभिँदा पुण्य गौतम अर्को किनारामा उभियो भने पुण्य गौतम जहाँ हुन्छ त्यहाँ भिड सुरु हुन्छ, त्यहाँबाट लाइन सुरु हुने हुनाले उहाँहरूलाई आपत्ति हुँदो रहेछ। र खैर केही छैन, म एउटा कुरो के भन्छु भने अरू साथीहरूले संयमता देखाउनु हो, धैर्यता देखाउनु हो। र अलिकति म तपाईँलाई भन्छु, अफ्रिकन अमेरिकनमा होइन विल स्मिथ र ओप्रा विन्फ्रे होइन अनि टायरा ब्याङ्क्स जस्तै नेपालमा चाहिँ हामी सबैभन्दा चर्चित भनेर पुण्य गौतमलाई नै भन्न सक्छौँ होला देश विदेशमा। अब हुन सक्ला, तर यो चर्चाको भोकको आकुल व्याकुलताले म हिँडेको होइन। मभन्दा धेरै राम्रा स्पिकरहरू, धेरै राम्रो अभिव्यक्ति दिने पढेका बुझेका मान्छेहरू छन्। पुण्य गौतम भन्ने भइसक्यो कि हजुर, भर्खर जन्मेको बच्चाले पनि तपाईँलाई बाटोमा देख्यो भने ऊ पुण्य गौतम भन्छ क्या। त्यो होइन, मोबाइल हेर्ने पब्जी जस्तै मेरो भिडियो हेर्ने लत पनि लागेका मान्छे मैले देखेँ। पब्जीको लतमा फसेका युवाहरूले नि तपाईँलाई नचिन्ने कुरा चाहिँ हुँदैन हो। अब त्यो कारणले आफू छायामा परिन्छ, डार्कमा परिन्छ। ज्ञानन्दजीले एउटा कुरा त्यहाँ राख्नु हो, मेरो कुरा पुण्यजीले कहाँ खानुहुन्छ? उहाँ त आफैमा एउटा सर्वश्रेष्ठ दाबी गरेर हिँडेका मान्छे भनेर उल्टै बेला भनिदिनु भयो। र एउटा कुरो चाहिँ उहाँलाई के रहेछ भने त्यो कुण्ठा वा हिंताबोध इन्फेरिटी कम्प्लेक्स पनि हो। आफ्नो एकाडेमिक लेभलको कारण, आफ्नो सोसल स्ट्याटसको कारण, आफ्नो रेपुटेसनको कारण किन चाउरिस मरिस आफ्नै रागले भनिरहेछ। र अर्को कुरो याद गर्नु होला, एउटा प्रश्न यहाँ जोड, तपाईँले एकाडेमिक कुरा निकाल्नु भयो होइन, अनि तपाईँको त्यो तपाईँ पनि अब पिएचडी स्कलर भन्दै हिँड्नुहुन्छ होइन, अब अलिकति अध्ययन पनि तपाईँको राम्रो छ, अलिकति होइन धेरै राम्रो छ, धेरै कुराहरूमा यहाँले प्रस्तुत गर्नुभएको आफ्नो प्रेजेन्टेसनमा चाहिँ धेरैजनाले बौद्धिकता झल्किन्छ उहाँमा होइन। यद्यपि हरेक विषयमा तपाईँ बोल्ने भए पनि तपाईँको बौद्धिकताको लेभल चाहिँ अरूभन्दा माथि छ भनेर मानिसहरूले कमेन्टमा गरेका छन्। ज्ञानेन्द्र साई एउटा अनलाइन टेलिभिजन मार्फत फेसबुक लाइभमा आउनुभएको थियो, त्यहाँ केही प्रश्नहरू सोधिएका थिए। एमसीसीको बारेमा बुदागत हिसाबमा त्यहाँ सम्झाउने बुझाउने तर्क र होइन वितर्क गर्ने प्रयासहरू भएको थियो। त्यहाँ कति कुराहरू चाहिँ उहाँले पनि अब फेसबुकमा आएका बुदाहरूको आधारमा चाहिँ त्यसलाई आफ्ना तर्कहरू प्रस्तुत गर्नुभएको रहेछ, कति ठाउँमा मिसगाइडेड पनि भएको रहेछ होइन। अब पुण्य गौतमले चाहिँ एमसीसीका बुदाहरू कति पढ्नु भएको छ, कति बुझ्नु भएको छ कि अर्काले त्यही फेसबुकमा जे भनिदियो, अर्काले जे बोल्दै उफ्रिँदैन भन्यो, अनि रुसमा पानी पर्दाखेरि नेपालमा छाता ओढ्ने ती कम्युनिस्टहरू जस्तै भएर हिँड्ने हो तपाईँ? होइन, त्यो होइन। तपाईँलाई एउटा कुरो भनिदियो, अहिले दिपेन्द्र कणेलजी कति बोल्नुहुन्छ मलाई थाहा छैन। उहाँ त सुन्नुहोस् है, अस्ति कानै काट्नु भयो नि, तपाईँसँगै मिलेर काट्नु भयो नि, त्यो खसीको काट्नु होइन, खसीको काट्नु भएछ। आफ्नो कान काट्न त कहाँ सकिन्थ्यो, काट्नु पनि हुँदैन, त्यो आत्मघाती हुन्छ। फेरि मरेको खसीको टाउको ल्याएर उहाँले काट्नुभयो, त्यो नगरेको भए हुन्थ्यो भनेर मैले सम्झाएँ। के बस्या त फेरि पुण्यजी सधैँ मान्छे होइन, ए बाबा खसीको टाउको सधैँ मान्छेले सधैँ मान्छेहरूकै सङ्गत गर्छ के। सुन्नु न, खसीको टाउको अचानक झोलाबाट निस्किन्छ भन्ने मलाई आइडिया नै भएन, त्यस कारणले गर्दाखेरि को इन्सिडेन्टली त्यो घटना भयो। खैर, म उहाँलाई कुन कुरामा कम्प्लिमेन्ट दिन्छु भने पहिलोचोटि डकुमेन्टेसनको हिसाबले सबै डकुमेन्टहरू हामीले सेयर गरेर पढेका थियौँ। मसँग एभाइलेबल भएको मैले दिपेन्द्रजीलाई दिएको थिएँ, दिपेन्द्रजीको डकुमेन्ट मलाई दिनुभएको थियो। जस्तो
MCC को यसको इन्ट्रोड्युसिङ हुँदादेखिको अहिलेसम्मको रेकर्ड जस्तो मङ्गोलियाको उदाहरण दिएर यहाँ MCCलाई राम्रो बनाउने कोसिस गरिन्छ। मङ्गोलियामा के भएको थियो मैले हिजो बेलुका सबै अध्ययन गरिसकेँ। वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकमले मात्रै मङ्गोलिया बनेको भन्ने भ्रममा जो हुनुहुन्छ मसँग आएर उहाँहरू डिबेट गर्नुहोस् भनेर भन्छु, किनभने मैले विथ एभिडेन्स यो कुरा पुष्टि गर्छु कि केवल MCC को रकमले मङ्गोलिया पनि सामरिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण ठाउँ अनि चीन विरुद्ध जस्तै हो। चीन विरुद्ध डाइनामाइटको रूपमा प्रयोग गर्न सकिन्छ भनेर वेस्टर्नहरूले अमेरिकाले गर्यो त होइन, त्यो त कोसिस त जारी छ नि त, होइन कोसिस जारी छ नि त। स्ट्रेटेजिक गेम प्लान अन्तर्गत अमेरिका छोड्छ, अमेरिका जस्तो देश जसले जहाँ जाँदा पनि एउटा स्ट्रेटेजिक इन्ट्रेस्ट बोकेर गएको हुन्छ, इन्डो पेसिफिक आइपिएससँग जोडिएका रणनीतिक कार्यक्रमलाई नै उसले लन्च गर्छ थर्ड वर्ल्ड कन्ट्रीमा। यो कुरो त जसलाई पनि थाहा भइसकेको छ। हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलताको विपरीत यो देशले थाम्नै नसक्ने खालको शक्ति केन्द्रहरूको लडाइँ नेपालमा केन्द्रित गरेर नेपाललाई ककपिट बनाउने कुरो त हामी सोच्नै सक्दैनौँ। त्यसकारण नो MCC। पहिला चाहिँ मलाई के लाग्थ्यो भने अलि वामपन्थी सोच भएको भएर चाहिँ अमेरिकाहरूलाई साम्राज्यवादी देखे होला नि जस्तो लाग्थ्यो। अहिले चाहिँ के लाग्न थाल्यो भने तपाईँ आफै ऱ्यान्डी वेलाई भेट्न जाने अनि फेरि MCC को विरोध गर्ने, अमेरिकाको विरोध गर्ने, अमेरिकाको हरेक मुभमा स्ट्राटेजिक मुभहरू हुन्छ होइन, षड्यन्त्र हुन्छ भन्नुहुन्छ। अनि अरू चाहिँ फेरि त्यो अमेरिकाको भिजा नलागे पश्चात अनि माइती घरमा गएर उफ्रिँदो रहेछन् होइन। जान चाहने चाहिँ अमेरिका, नपुगे पश्चात चाहिँ अनि यहाँ चाहिँ साम्राज्यवादी भनिराख्ने। अनिखेरि उनीहरू चाहिँ के हुन्छ त्यो सिरिया बनाउँछन् होइन, लिबिया बनाउँछन्, अफगानिस्तान बनाउँछन् भन्ने उफ्रिराख्ने होइन। रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले अमेरिकी राष्ट्रपति जोय बाइडेनसँग अस्ति भर्खर भेट गर्नुभयो। के उहाँ अमेरिकावादी हुनुभयो? अब प्रेसिडेन्ट सी त ल मोडिफाइड आधुनिक युगको एउटा नेता हुनुभयो, उहाँ फ्लेक्सिबल हुनुपर्ने उहाँको आवश्यकता होला। माओ त्से-तुङ जस्ता उहाँहरूले हामी महान क्रान्तिकारी नेता भन्छौँ, पश्चिमाहरूले रिजिट एउटा एक हिसाबले अथोरिटेरियन रेजिमको मालिक भन्छन्। माओ त्से-तुङले समेत हेनरी किसिन्जर र रिचर्ड निक्सनलाई पिङपङ डिप्लोमेसीमा कुराकानी गर्दाखेरि भेट्नु भएको थियो। यसको अर्थ माओ त्से-तुङ के अमेरिकावादी हुनुभयो? हो, मैले भ्यान्डी बेरीलाई भेटेँ होला, कुन सन्दर्भमा भेटेँ र मैले त्यहाँ राखेको स्ट्यान्ड सुन्नुभयो भने छक्क पर्नुहुन्छ। यदि कुनै दिन अमेरिकाले त्यो टेप उपलब्ध गरायो भने पुण्य गौतम, वाह क्या बात, देशभक्त यो रहेछ, ठाउँमा गएर कुरा राख्दो रहेछ भन्नुहुन्छ तपाईँले। म तपाईँलाई के भन्न चाहन्छु भने यो इन्टरभ्यू यस्तो नि त, हात्तीलाई कुकुरले टोक्न लाग्यो भनेर कमिलाले बचाउन खोजे जस्तो भयो क्या। कमिलाले पनि हात्तीलाई धुरुक्क पार्छ भन्ने कुरो त तपाईँलाई थाहा छ नि। नपत्याउने खोलाले बगाउँछ, चिलिमले घाम पो फुटाउँछ। MCC पास होस् या नहोस् उनीहरूलाई BRI पास गर्नुसँग मतलब छ। तपाईँहरू चाहिँ सबै साम्राज्यवादी भन्दै उफ्रिनुहुन्छ। होइन, यसमा अलिकति कुरा छिराइयो। BRI बेल्ट एन्ड रोड इनिसिएटिभको सही कार्यान्वयन नहुँदै MCC ल्याएर नेपालमा विकासको कभरमा रणनीतिक लक्ष्य र ग्रान्ड डिजाइन लाद्न खोजेको हुनाले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर हामी सडकमा आन्दोलित हुन आएको। BRI भनेकै चाइनाको टोटल चाइनिज इन्ट्रेस्ट हो नि त, उनीहरूको ट्रेड इन्ट्रेस्ट हो। तर यसले हाम्रो सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतामा कुनै प्रभाव पार्दैन नि, कुनै दखलअन्दाजी गर्न सक्दैन नि। वेस्टर्नले प्रभाव पारे जस्तै ऋणको पासो भनेर तपाईँले 2-4वटा देशको उदाहरण दिएर नेपाललाई पनि BRI धपाउ भन्ने एक खालको गलत म्यासेज उनीहरूले वेस्टर्नहरूले दिन खोजिरहेका छन्। जबकि हाम्रो शान्ति स्थिरता विकासको निम्ति हामीले स्विटर देन हनी, डिपर देन ओसन र हायर देन माउन्टेनको स्ट्याटस हाम्रो कूटनीतिक रिलेसन भएको चीनसँग के हामी त्यसरी भाग्न सक्छौँ? हामी त झन् सुमधुर सम्बन्ध बनाएर जान्छौँ। हामी असंलग्न परराष्ट्र नीति, तटस्थता, पञ्चशीलतामा विश्वास गर्छौँ र यो देशले थेग्नै नसक्ने र नयाँ रुवान्डा बनाउने गरी ल्याइएको यो गेम प्लान MCC अन्तर्गत आएको त्यो त्यसको लुप होल्सबाट आएका। रुवान्डामा MCC थिएन नि सर, होइन MCC को कन्सेप्ट पनि थिएन। मैले भन्न खोजेको कुरा बुझ्नु न, केवल केवल MCC होइन। 1994 ए बाबा 2004 पछि इन्ट्रोड्युसिङ भएको MCC 1994 मा थियो भन्ने म मूर्ख हो र? MCC लागू भएको देशमा चाहिँ कहाँ अफगानिस्तान जस्तो भयो? सुन्नु, अमेरिका चाहे जुनसुकै बहानामा पसोस्, पिने के लिए बहाना चाहिए। रक्सी खाना कोही भन्छन् मौसम खराब हो, कोही भन्छन् आदत छ, कोही भन्छन् होइन रक्सी औषधि हो। अनेक बहाना गर्नुहोस्, तर रक्सी खानु त घाटाजनक कुरा हो, तपाईँको स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै अमेरिका सालदेखि नै हो नि सर नेपाल छिरेको। अमेरिका नेपाल छिरेको त 13 सालदेखि नै हो नि, USAID मार्फत होइन। त्यही USAIड मार्फत डोनेसन दिएका स्कुलहरूमा पढेर आज MCC को विरोध गरिरहेको छ। होइन सुन्नु, ती मान्छे हिपोक्रेटिक होला, तिनीहरूलाई म खण्डन मनन गर्छु। हामी जस्तो फ्रेस ब्लड भएको मान्छे जसले एक गिलास पानी पनि सित्तैमा खाएको छैन कसैको, हामी जस्ता देशभक्तहरू शिरदेखि पाउसम्मका
देशभक्तहरू शिरमा कफन बाँधेका मान्छेहरूलाई अधिकार छ। जस्तो तपाईँलाई एउटा कुरो हुँदो रहेछ नि त, नागरिकता अध्यादेशको विरोध गर्न नसक्ने, राजेन्द्र महतोको विरोध गर्न नसक्ने, चुरेको सम्पदा दोहन हुँदा विरोध गर्न नसक्ने यी मानिसहरू पनि हुँदा रहेछन् नि त। अहिले कत्रा कत्रा भेटरान मान्छे एमसिसीको विरोध गर्न सकिरहेका छैनन्, किनभने त्यहाँ दानापानीको कमाल छ। हिजो भारतको कुरा आउना साथ पुच्छर लुकाएर हिँड्ने आज एमसिसी विरोधीहरू पनि हामीले देखिरहेका छौँ। र कोर कुरा चाहिँ के हो भने रुवान्डामा अमेरिका आफ्नो तरिकाले पस्यो, अझ रुवान्डामा अमेरिका फ्रान्सको साथमा पसेको छ। आज अस्ति पल काग्मेको सुडानमा त चाइना नि बस्यो नि सर, होइन सुडानमा चाइना अहिले तालिबानकै मुद्दा हेर्नुहोस्, तालिबानी समस्या समाधान गर्नको लागि चाइनालाई मात्रै भगवान देख्ने अलि सोच राम्रो भएन कि होइन, भगवान भन्दा पनि कसैलाई पनि हामीले देवत्वकरण गर्नु हुँदैन, यो कुरामा आई डु एग्री विथ यु। तर मैले भन्न खोजेको कुरा के हो भने रुवान्डामा आफ्नो तरिकाले पस्यो, अफगानिस्तानमा आफ्नो तरिकाले पस्यो, इराकमा आफ्नै ढङ्गले बहुराष्ट्रिय सेना लिएर पस्यो। अमेरिकाको पस्ने स्टाइल फरक छ, तर उसको एउटा साझा उद्देश्य चाहिँ के हो भने जुन देशमा ऊ प्रवेश गर्छ त्यो देशलाई करुणा कृपालुजी महाराज भएर काया पलट गर्न पस्दैन। उसले त्यो देशमा हिडन इन्ट्रेस्ट राख्छ, खास गरी चाइनालाई घेर्नको निम्ति उसले नेपाललाई बेस क्याम्प बनाउन चाहेको हो। त्यसको लागि उसलाई बाहना एमसिसी चाहिएको छ, एमसिसी मार्फत ऊ प्रवेश गर्न खोजिरहेको छ र यो रणनीतिक लक्ष्य हो भन्ने कुरो हामीले बुझेका छौँ। कोलिन पावेलदेखि कोन्डालिजा रइससम्मले यो कुरा स्पष्ट गर्नुभएको छ। ऱ्यान्डी बेबीले के भन्नुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण भएन। अब जहाँसम्म ज्ञानेन्द्र भाइले कति बुझ्नु भएको छ, ज्ञानेन्द्र साईजीले, ल जी नै भनिदिन्छु, उहाँलाई भाइ भने मन पर्दैन रे, ज्ञानेन्द्र साईजीले यो विषय कति बुझ्नु भएको छ। भाइको ह्यापी बर्थडे ल ठिक छ, यो खुसीलाई सेयर गरौँला एकछिनपछि। मेरो भन्न खोजेको कुरा के हो भने परिपक्व मान्छेले, इमान्दार मान्छेले, यसलाई धन्यवाद दिन्छु म, इमान्दार मान्छे, परिपक्व मान्छे, विशिष्ट मान्छेहरूले, दूरदृष्टि राख्नेहरूले सानातिना कुरामा झगडा गर्दैनन्, लडाइँ गर्दैनन्, तनाव सृजना गर्दैनन्। र एउटा कुरो त भयो नि यो राजी, म तपाईँलाई के भन्छु भने ज्ञानेन्द्र साईजी तपाईँले एमसिसीको बारेमा कुरा गर्नुहुन्छ नि, 2007 सालमा सनको 2007मा तरुण पत्रिकामा एमसिसी प्रोजेक्टको बारेमा मडादास कर्म लागू भइसकेपछि पहिलो आर्टिकल लेख्ने मान्छे पनि पुण्य गौतम हो। कपी चाहियो, आउनुहुन्छ मेरो घरमा देखाइदिउँ। तपाईँले त मैले बोल्न सुरु गरेको 3 हप्तापछि बोल्नु भएको छ, मसँग भिडियो छ। जतिखेर एमसिसीको बारेमा यो सरकारले टेबल गर्नु हुँदैन, पूर्ववर्ती सरकार केपी शर्मा ओलीज्यूले टेबल गर्नु हुँदैन भनेर मैले बोलेको 3 हप्तापछि उहाँले बोल्नु भएको छ। र अभियन्ताहरूले चाहिँ के कुराले क्यास हुन्छ, जनताको माइन्ड भुट्न सकिन्छ, जनतालाई उचाल्न सकिन्छ भनेर त्यही कुरामा बोल्ने रहेछ नि। उहाँहरूको त्यो होला, तर म चाहिँ केवल मिडिया कन्जम्पसनको लागि, पब्लिक कन्जम्पसनको लागि बोल्दिनँ। र एउटा सुखद खबर तपाईँलाई म सेयर गर्न चाहन्छु। आज कान्तिपुरले पनि त्यो न्युज महत्त्वका साथ छापेको छ, प्रकाशित गरेको छ, र मैले विश्वस्त सूत्रसँग पनि बुझेँ अहिले सरकारले एमसिसी टेबल हाम्रो कारणले नगर्ने हो र यो खुसीको खबर हो। होइन, हाम्रो आन्दोलनको कारण, हामी आन्दोलित भएको कारण, हामी सङ्गठित भएको कारण माइती घरमा उफ्रेर कहाँ स्थगित हुन्छ भने नेपाली जनताले नचाहेको भएर भन्नु न, असल कुरा हो यो कुरामा चाहिँ दम छ है। 5 जनाले आन्दोलन गरेर होइन होइन, नेपाली जनता नागरिक आन्दोलनले 5 जना उभिरहेछ। होइन, नेपाली जनता त्यसको बर्खिलाफमा हुनुहुन्थ्यो र हामी पनि आन्दोलित थियौँ। नेपाली जनता र हामी चाहे भण्डारखालमा आन्दोलित भएर एमसिसी सम्झौतालाई थुकेको कुरा होस्, चाहे माइती घरमा आएर कुटाइ खाएको कुरो होस्, पोहोर साल आन्दोलन गरे पनि यसपालि प्रतिफल प्राप्त हुँदो रहेछ। कुलमान घिसिङजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनको निम्ति पोहोरको हामीले खाएको कुटाइ यसपालि काम लाग्यो नि। 206 वटा हड्डी हल्दी कुलमानजीको विषय त जोड्ने नै थियो हैन, जस्तो ल ठिक छ, एमसिसीकै बाँकी छ के भन्नु न। 2018 मा हाम्रो तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली चाहिँ मुसुक्क हाँसेर हजुर अमेरिकन विदेश सचिवसँग खिचाइएको फोटो भाइरल भएको थियो हैन। मैले हिजो होइन अस्तिको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता लीलामणि पोखरेलसँग अन्तर्वार्ता गर्दाखेरि उहाँले के भन्नुभयो भने 2018 मै नेपालले भनौँ न भर्चुअल रूपमा चाहिँ आइपिएस स्ट्राटेजीमा संलग्न हुनको लागि ओके गरेर परराष्ट्र मन्त्रीले त्यहाँ ओके गरेर आएका छन्। उनले स्टेट लेभल कुनै सम्झौता पनि गरिसकेका छन्, त्यसकारण अमेरिकाले हामीलाई आइपिएस स्ट्राटेजी अन्तर्गत राखिसकेको छ 2019 मा हैन। अब यो एमसिसीको विरोध गरिरहनु के तुक हुन्छ? हामी आइपिएस सैन्य गठबन्धनमै हामी गइसकेका छौँ भने एमसिसीको विरोध गरिरहनुको तुक रहन्छ र? होइन, तपाईँले आइपिएस स्ट्राटेजीमा हामी गएको कुराको विरोध गर्नु पर्यो कि पहिला एमसिसीको विरोध गर्नु पर्यो? इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा नेपाल छिर्नु दुर्भाग्य हुन्छ। छिरिसक्यो रे त, छिर्यो भने निस्किनु पर्यो।
त्यहाँबाट निस्किनु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो, त्यसप्रति हाम्रो संलग्नता छैन भन्नु पर्यो। दुईवटा स्काई ट्रक दिइसक्यो होइन, डोनेसन होइन, हामीले यो भन्नु पर्यो, हामीले स्ट्यान्ड राख्नु पर्यो। तपाईँले भनेको कुरा ठिक हो, त्यसलाई विनम्रतापूर्वक फिर्ता गर्नु पर्यो। यो कुरा बोल्नै सक्नुहुन्न? होइन, म बोल्छु, बोलिरहेको छु, सूचना दिनुभयो, मैले अध्ययन गर्छु, बोल्छु। यो विषयमा मलाई थाहा थियो, किनभने तपाईँले भनेको कुरा यो 2018 ताका त्यो आएको थियो, भाइरल भएको थियो यो विषय पनि। र अर्को कुरो के भने अमेरिका यस्तो बाघ हो जसको घोडा चढिसकेपछि तपाईँ चढ्न त सक्नुहुन्छ, ओर्लिन मुस्किल छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने अमेरिकन फरेन पोलिसी अथवा डिफेन्स पोलिसीको एउटा हिस्साको रूपमा अगाडि आएको यो जुन हुन त यो इस्ट इन्डिया कम्पनीको अर्को स्वरूप हो, यो आधुनिक इस्ट इन्डिया कम्पनी हो, विकासको आवरणमा अगाडि बढाउने यसले स्ट्राटेजिक गेम प्लान, सैन्य रणनीति, सामरिक नीतिको विषयमा हामी स्पष्ट छौँ। र अमेरिका एकचोटि पसिसकेपछि निस्किन मुस्किल गर्छ। र अमेरिकन यो स्ट्राटेजी र गेम प्लानको विषयमा हामी स्पष्ट भइसकेपछि अमेरिका एकचोटि पसेपछि निस्किन मुस्किल पर्छ भने अनि साउथ कोरियामा चाहिँ के भन्ने त? होइन, साउथ कोरियाको स्ट्राटेजीको विषयमा अमेरिका र साउथ कोरियाको बिचको रिलेसन भनेको चीन विरुद्ध उनीहरूले स्ट्राटेजिक एलायन्स गरेका छन्, यो कुरा थाहा छ तपाईँलाई। साउथ कोरियाले प्रगति त गरेछ नि। साउथ कोरियाले प्रगति गर्यो, कोरियन वार पश्चात साउथ कोरियाले प्रगति त गर्यो नि सर। सुन्नु, नर्थ कोरियाले यद्यपि आफ्नो हिसाबको डेभलपमेन्ट गरेको छ, तर साउथ कोरियाले त व्यापक डेभलपमेन्ट गरेको छ नि। आज दुनियाँभरिमा कोरियन एप्लायन्स नभएको कहाँ छ त? साउथ कोरियाको जस्तो बुद्धिमान शासक यहाँ हुनु पर्यो नि। यहाँ त कुर्सीको लागि जे पनि सम्झौता गर्ने। साउथ कोरियाले आफ्नो देशको सोभरेन्टीमा दखल अन्दाजी हुने गरी विदेशी सहयोग स्वीकार गर्दैन। कुलमान घिसिङलाई दिउँ न हामी, ली कुवान यू जस्तो बनाइदिन्छ नि उनले पनि। सिङ्गापुर जस्तै बनाइदिएला नि नेपाल। होइन, कुलमान घिसिङज्यूलाई अहिले हामीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः देख्न पाउँदैछौँ। हामी खुसी छौँ, किनभने यो 1-2 दिनमै यो सपना साकार हुन्छ। होइन, एउटा विद्युत प्राधिकरण मात्रै सफा गरेर भएन नि, त्यसलाई मात्रै फाइदामा लगेर भएन नि, नेपालले चलाउन दिउँ न। ठिक छ, जनताले चाह्यो भने त्यो पनि हुन्छ। सुरेन्द्र केसीले त अब मन्त्री बनाउनुपर्छ भन्ने माग राखिसक्नु। होइन, राम्रै कुरा हो, राइट म्यान इन राइट प्लेस। अहिलेको लागि विद्युत प्राधिकरणमा उहाँको इच्छा नै, मैले हेर्नुहोस् कुलमानजीसँग व्यक्तिगत रूपमा भेटेको छु, उहाँको इच्छा बुझ्दाखेरि हितेन्द्रजीको जनतासँग हित चित्त मिल्दैन र उहाँले अहिले हुन त विद्युत प्राधिकरणका बाठा कर्मचारीहरूले कुलमानजी चाहियो भन्ने आन्दोलनमा माग उठोस् भनेर होला झ्याप्पती निभाइदिनु भएको छ। तर कुलमानजीको आवश्यकता बोध गराउन होला भन्ठान्छु म, अथवा हितेन्द्रजीको अब काम आदि इत्यादिमा पर्फर्मेन्समा लुज देखिएर पनि यस्तो भएको होला। तर कुलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा पुनः आउनु हाम्रो लागि सुखद हुनेछ, किनभने पोहोर साल हामीले डाँडा भाटा खाएको, कङ्गारुको लौरो खाएको, हड्डी पसली भएको त्यसैको लागि हो। हजुर, घिसार्दै लगेको, जुलुक्क बोकेर लगेको धेरै त्यस्ता कुराहरू छन्, इतिहास साक्षी छ, भिडियोहरू छन्। नरनाथ गौतमले त रुँदै, तपाईँ र नरनाथ गौतम मिलेर रुँदै कुलमानजीलाई फोन गरे होइन, हामीलाई तपाईँ नै चाहियो भनेर। उहाँ भावुक मान्छे हो, चाँडै उहाँको आँसु आउँछ। म त्यति चाँडै पग्लिन सक्दिनँ, यो मेरो कमजोरी हो। र एउटा कुरा चाहिँ पक्का के हो भने यी जे जति साथीहरू छन्, मैले के महसुस गरिरहेको छु भने होला ममा पनि कमजोरी होला, केवल हिरोइजमको लागि, केवल सस्तो लोकप्रियताको लागि, केवल आफ्नो सिक्का जमाउनको लागि, आफ्नो वर्चस्व जमाउन, आफ्नो नाम कमाउन, दाम कमाउनको निम्ति उहाँहरू अगाडि बढिरहनु भएको मलाई महसुस भएको छ। अस्तिको मिटिङदेखि म झसङ्ग भएँ, किनभने उहाँहरू कहिल्यै राजनीति गर्नुभएको छैन, उहाँहरूलाई सङ्गठन प्रणाली थाहा छैन। खुद नन्द काप्रीजी स्तब्ध हुनुभयो त्यो घटना देखेर, मैले त्यहाँ देखिरहेको छु। उहाँमा कस्तो किसिमको एउटा मानसिक तनाव थियो भन्ने कुरो मैले त्यो दिन महसुस गरेको थिएँ। अब जहाँसम्म साईजीको कुरा हो, उहाँको पनि अपमान भयो। साई भनेको कर्ण साई, उहाँलाई समेत एउटा अपरिचित व्यक्तिको रूपमा त्यहाँ परिभाषित गरियो, जबकि उहाँलाई अब हामीले प्रस्ताव गर्दा, अझ नन्द काप्रीजी जिताजीहरूले प्रस्ताव गर्दाखेरि उहाँ पनि कोरोना छैन भन्दै हिँड्ने मान्छे हो नि। अहिले त फेरि यत्रो मान्छे मर्दाखेरि कोरोना छैन सर आउन बोल्न भनेको भाग्ने मान्छे हो कि उहाँ पनि। ए हो, खासै त्यो कुरामा कमजोरी रहेछ। त्यसो भए कोरोना छैन भनेर सबभन्दा पहिला त्यो अफवाह फैलाउनु पाइँदैन। एकजना कोरोना छैन भन्ने अमेरिकामा एकजना नागरिक अस्ति भर्खर बित्नुभयो, उहाँलाई श्रद्धाञ्जली दिउँ। यस्तो ढिड जिद्दीपनले गर्दा संसार अहिले बिथोलिएको छ र अहिले जस्तो कोभिडको थ्योरीमा धेरै विश्वास गर्ने मान्छेहरू हैन, थर्ड भेरिएन्ट अहिले भ्याक्सिन चाहिँ सबभन्दा खतरनाक हो भन्दै फेरि प्रचार गर्दैछन् केही व्यक्तिहरू। यो के हो तपाईले कन्स्पिरेसी थ्योरी भनेर यसलाई बुझ्न सक्नुहुन्छ। मैले पनि खोप लगाएँ, तपाईले पनि लगाउनु हो। चाइनाले किन लगाइरहेछ त खोप फेरि? हैन, दुनियाभरि सबैले खोप लगाएका छन्। यो त एउटा षड्यन्त्रको सिद्धान्त हो।
मान्छेलाई मार्नु छ, मान्छेलाई सिद्धाउनु छ, मान्छेलाई बेवकुफ बनाउनु छ भने यस्ता खालका खेलबेल सोसियल मिडियामा फैलिन्छ। खोप लगाउन होइन डक्टरहरूसँग तपाईँ बुझ्नु न, जस्तो हरेक खोपको 100% ग्यारेन्टी काहीँ पनि हुँदैन। यो कुरा तपाईँलाई थाहा छ। डाक्टर सुन्दरमान दीक्षितले भन्नुभएको छ होइन, मैले पनि हेरेको थिएँ त्यो इन्टरभ्यू र भेटरान डक्टरहरूसँग हामीले कुराकानी गर्दाखेरि 100% ग्यारेन्टी हुँदैन। 90 भन्दा माथि अथवा 90 वरिपरिको ग्यारेन्टी, त्योभन्दा माथि भयो भने त्यो भ्याक्सिन सुरक्षित मानिँदो रहेछ। त्यसकारण चाहे चाइनिज खोप होस् चाहे अरू खोप होस्, इन्डियन खोपमा चाहिँ डिफेक्ट देखियो भन्ने कुरो छ। जस्तो रगत जम भन्ने बहानामा मैले त देखेँ आदि मान्छेहरू, अस्ति हामी सिनामङ्गल गएको थियौँ, त्यहाँ हल्लै हल्लामा 10 जना मान्छे लाइनै छोडेर हिँडे भने कसैले फोन गर्यो होइन, हामीले सोध्यौँ पछि अनौपचारिक रूपमा त्यहाँ किन तपाईँ हिँड्नुभयो भनेर सोधेको, होइन यो भ्याक्सिन लगाउँदा त जिउै खत्तम हुने रहेछ भनेर हिँड्नुभयो। अब यस्ता अफवाह छन्। त्यही त ठिकै छ सर, धन्यवाद दिन चाहन्छु। यहाँहरूको आन्दोलन सम्भवतः सफल होला, आधा अवधि त सफल भइसक्यो। सरकारले एमसिसी पोस्टपोन गरेको भन्ने सुन्नमा आएको छ होइन। अब एउटा कुरो बाँकी छ, यो एमसिए भन्ने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालमा सञ्चालित छ। अरबभन्दा बढी रकम उसले खर्च गरिसकेको छ। अरब छैन, झन्डै अरबको सङ्ख्यामा 8 अरब चाहिँ योपालि 8-9 अरब। त्यसकारण त्यो एमसिएको अफिस बन्द गर्नुपर्छ। खड्ग विष्टजी हुनुहुन्छ, एकदम सही पोइन्टमा आउनुभयो कि तपाईँ। मैले सुनेको चाहिँ के भने नि, यहाँ उफ्रिने छन् नि टाई सुट लगाएर उफ्रिनेहरू, अनिखेरि सडकमा आन्दोलन गर्नेहरू, 5 जना लिएर वृहत नागरिक आन्दोलन गर्नेहरू चाहिँ कतै एमसिएमा जागिर खान पाइन्छ कि 6 लाखसम्म स्यालेरी हुन्छ अरे, मिनिमम 48,000। अनि यता जागिर भइहाल्यो भने त 5 वर्ष खान पाइयो भने पनि दाम त राम्रै हुन्छ। अब त्यो नदिएको त्यहाँ बोलाइहाल्छ कि भनेर उफ्रिया रहेछन् कि त्यसो होइन। यो फ्याक्ट हुनसक्छ, कतिपय मान्छेहरूमा त्यो समस्या रोग हुनसक्छ कि कुनै संस्थाले आफूलाई आकर्षक अफर दियोस्, आइएनजिओले प्रपोजल हाल्नुहोस् भनोस्, अनि आफूलाई प्रोजेक्टहरू मिलोस् भनेर उहाँहरू कसिएर 12 हातको पटुकी बाँधेर राखेको पनि देखेको छु। कतिपय मान्छेहरू 1 हप्तासम्म एमसिसीको विरोध, अर्को हप्ता चाहिँ ठिकै हो यसको विषयमा पुनर्विचार गर्नुपर्छ भनेको पनि मैले सुने। यस्ता दैचिउरे दोधारे मान्छेहरूलाई हामीले दरकिनार गर्नुपर्छ, दुधमा परेको झिँगा जस्तै टिपेर फ्याँकिदिनुपर्छ र यो एमसिएको अफिस तत्काल बन्द गर्नुपर्छ। खड्गबहादुर विष्टले त्यसबाट राजीनामा गर्नुपर्छ, किनभने यो देश हितको प्रतिकूल छ। एमसिसी खारेज गर्नुपर्छ र यो नेपालले थेग्न सक्दैन। यो थेग्न नसक्ने कुरो ल्याउँदैन। फेरि शेरबहादुर देउवाजीलाई बौला कुकुरले टोकेको छैन। हुन त उहाँले इच्छा गर्नुभएको थियो अमेरिकालाई सकेसम्म चोर बाटोबाट यसलाई पास गर्न सकिन्छ कि भन्ने पनि उहाँलाई थियो होला। उहाँ अमेरिकाको पहिलेदेखि लाड प्यारमा काखमा हुर्किएको मान्छे। तर आगामी चुनाव निकै नजिक छ, त्यतिखेर रगतको आँसु चुहाउनुपर्छ, जनताबाट पत्ता साफ हुनुपर्छ भन्ने बुझेको हुनाले पनि अहिले शेरबहादुरजीको कुनै दाल गल्नेवाला छैन। फेरि हामीले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल वा कमरेड प्रचण्डले कुनै पनि हालतमा यथास्थितिमा यसलाई टेबल नगर्नु भनेर भनिसकेपछि उहाँ ब्याक हट्नु भएको हो। बहादुरी से पछि हटो भन्ने नीति यहाँ लागू भएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ एमसिसीको विषयमा तपाईँ बोल्न आउनुहुन्छ भने, जब यसको विपक्षमा बोल्न आउनुहुन्छ भने तयारी गर्नुहोस्, क्लास दिनुहोस्, बरु हामी स्कुलिङ दिन्छौँ। मुन्द्रेकी अब कुनै पत्रकारले सोध्यो एमसिसी भने के भनेर माइक तेर्साइदियो भने मुन्द्रेको कमेडी क्लब हो भन्दा मुन्टो निहुराउनु पर्ने स्थिति नआओस्। र एउटा पत्रकारले एमसिसी भने कस्तो सिसी हो भनेर सोधिहाल्यो नि। त्यो पत्रकारहरू कोही नभएर तपाईँ हो। तर मेरो मित्र एमसिसीको विषयमा पर्फेक्ट हुनुहुन्छ, उहाँले त्यो विषयमा राम्रो टिच मैले गराएको छु, उहाँलाई प्रशिक्षण दिएको छु। र एउटा कुरा ख्याल गर्नु होला, अब एमसिसीको समर्थन गर्ने एकजना महानुभावलाई कसैले सोधेछन् एमसिसीको फुल फर्म भन्नुभन्दा आउँदैन। यस्ता मान्छे त्यसको विरोध वा समर्थन गर्नेहरूलाई पनि थाहा छैन। धेरै मान्छेलाई त एमसिसी के हो, एमसिसी कहाँबाट आयो, एमसिसीको उद्देश्य के हो, एमसिसी प्रोजेक्ट लागू गर्नको निम्ति नेपालमा के खेलमेलो भएको छ, यसको फरेन मिनिस्ट्री र डिफेन्स मिनिस्ट्रीसँग के सम्बन्ध छ, यसले हाम्रो इन्टरनेसनल रिलेसन र फरेन पोलिसीलाई के प्रभाव पर्छ भने त धेरै माथिको कुरो हो। हाम्रो भू राजनीतिमा के असर गर्छ भन्ने कुरो बुझ्नु भएको छैन। जहाँसम्म मलाई लाग्छ बहादुरी से पीछे हटो नीति लिँदै सरकारले 2 कदम पछाडि हटेर एमसिसीलाई टेबल नगर्ने जुन निर्णय लिएको छ, यसलाई चाहिँ अब ठिकै नहुने मामा भन्दा कुन्नी के जाति मामा भनेर सन्तुष्ट हुनुपर्ने स्थिति छ। हस् पुण्य सर, धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।